दर्शक महानुभावहरु नमस्कार, यहाँहरुलाई हार्दिक स्वागत छ कुबेर अनलाइन टिभीमा। सदाको जै तपाईहरुमा आज फेरि पनि एउटा नयाँ रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनु होला। त्यसै गरी तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनमा तपाईँ अलमा क्लिक गर्न भने नबिर्सनु होला। दर्शकबिन तपाईँहरूमा आजको रिपोर्टमा निर्मला पन्त हत्यारालाई फाँसीको सजाय सम्बन्धी जानकारी दिनेछौँ। निर्मला हत्या प्रकरणमा एउटा ठुलो खुलासा खुलेको छ र केही प्रमाण तथ्यहरू पनि फेला परेका छन्। यसबारेमा आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब सुरु गरौँ विषयवस्तुतर्फ। निर्मला पन्तलाई न्याय माग्दै काठमाडौँमा प्रदर्शन, फाँसीको सजायको मान। विश्वप्रकाश शर्माद्वारा निर्मला पन्तलाई न्याय दिलाउन सरकारको ध्यान आकर्षण। निर्मला पन्त बलात्कारपछि हत्याको 3 वर्ष पत्ता लागेन अपराधी। निर्मला पन्तको हत्यारा छिटो पत्ता लगाउन प्रम देउबाको निर्देशन। अब हेर्नुहोस् पूरा समाचार। प्रधानमन्त्री शेरबहादुर देउवाले 3 वर्ष अघि बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 23 वर्षीय निर्मला पन्तको हत्यारा छिटोभन्दा छिटो पत्ता लगाई दोषीलाई कारवाही गर्न सरकारवाला निकायलाई निर्देशन दिनुभएको छ। निर्मला पन्तको हत्या भएको 3 वर्ष पुगेको दिन प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापासँग अहिलेसम्म भएको अनुसन्धानबारे जानकारी लिँदै चाँडोभन्दा चाँडो दोषीलाई पत्ता लगाएर कारवाही गर्न निर्देशन दिनुभएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 3 वर्ष पुगेको छ, तर प्रहरीले अहिलेसम्म उनको बलात्कारपछि हत्या गर्ने व्यक्ति पक्रिएर सार्वजनिक गर्न सकेको छैन। घटना भएदेखि नै हिजो लिएको यस प्रमाणमा छानबिन समिति बनाएर अनुसन्धान नभएका होइनन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चर्चा पाएको निर्मला हत्या प्रकरणलाई विभिन्न रूपमा अनुसन्धान गर्ने पनि प्रहरीले अहिलेसम्म हत्यारा पत्ता लगाएर पक्राउ गर्न नसक्दा यो घटना रहस्यकै गर्भमा रहेको छ। घटनाको निरन्तर अनुसन्धान गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायक उपनिरीक्षक सिद्धराज नेउपानेले अहिलेसम्म निर्मलाको हत्यारा पत्ता लाग्न नसकेको बताएका छन्। हामी अनुसन्धानकै क्रममा छौँ, उनले भने। अहिलेसम्म दोषी पत्ता लाग्न सकेको छैन। अकाट्य प्रमाण र घटनाबारे बताउन सक्ने प्रत्यक्षदर्शी नहुँदा अनुसन्धान निष्कर्षमा पुग्न नसकेको उनले बताए। आफूले हत्यारा पत्ता लगाउन निरन्तर अनुसन्धान गरिरहेको र दोषी पत्ता लाग्ने उनको भनाइरहेको छ। नेपाल प्रहरी प्रधान कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपनिरीक्षक बसन्त कुँवरले निर्मला हत्या अनुसन्धानको दायरा साँगुरिएको बताएका छन्। हत्यारा पत्ता लागेको भए त सार्वजनिक गरिहाल्थ्यौँ, उनले भने। तर अनुसन्धान साँगुरिएर हामी धेरै नजिक पुगेका छौँ, यकिन भएको छैन। अनुसन्धानका सबै षड्यन्त्र क्रियाशील भएको उनले बताए। यो समाचार आजको नागरिक दैनिकमा छापिएको छ। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। बलात्कारपछि हत्या गरिएकी निर्मला पन्तलाई न्याय माग्दै काठमाडौँमा प्रदर्शन गरिएको छ। 2075 साउन 10 गते भएको घटनाको आइतबार 3 वर्ष पुगेको, तर घटनाको 3 वर्ष पुरा हुँदा समेत सरकारले हत्यारा पत्ता लगाउन नसकेको भन्दै अखिल क्रान्तिकारीले माइतीघरमा प्रदर्शन गरेको छ। उनीहरूले मुलुकमा महिला हत्या हिंसा घटनामा कमी नआएको भन्दै नाराबाजी गरेका थिए। त्यस्तै प्रदर्शनमा उत्रिएका विद्यार्थीहरूले संविधान नै सम्बोधन गरी बलात्कार र हत्या गर्नेलाई फाँसीको सजाय दिनुपर्ने बताएका थिए। घर नजिकै रहेको उखुबारीमा साउन 11 गते घुप्टो परेको अवस्थामा निर्मलाको शव भेटिएको थियो। पोस्टमार्टम रिपोर्टबाट निर्मलाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको पाइएको थियो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सत्तारूढ नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले निर्मला पन्तलाई न्याय दिन सरकारको ध्यान आकर्षण गराएका छन्। प्रवक्ता शर्माले प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडको ध्यान आकर्षण गराएका हुन्। प्रतिपक्ष हुँदा उठाएको प्रश्नको जवाब दिने ठाउँमा पुगेको भन्दै प्रवक्ता शर्माले लेखेका छन्। बालिका निर्मला पन्तको प्रकरण आज साउन 10 गते 3 वर्ष पुग्यो। सम्माननीय पिएम नेपाल र माननीय गृहमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 23 वर्षीय बालिका निर्मलाको हत्या भएको आज 3 वर्ष पुगेको छ। 2075 साल साउन 10 गते गृह कार्य गर्न साथीकोमा गएकी पन्तको भोलिपल्ट उखुबारीमा शव भेटिएको थियो। उनको हत्यारा अझै पत्ता लाग्न सकेको छैन, प्रहरीले अनुसन्धान जारी रहेको बताउँदै आएको छ। न्याय पाउन मेरा लागि एकादेशको कथा जस्तै भइसक्यो, तर छोरीको आत्मामा न्यायका लागि घरमै बत्ती बलेर श्रद्धाञ्जली दिनु पर्यो, उनले भनिन्। अब उनी फर्केर आउने होइनन्, तैपनि आफ्नो सन्तुष्टिका लागि दियो बालेर छोरीको सम्झना गर्दै आएकी छु। यस वर्ष पनि गर्छु, 3 वर्ष यता यस्तै दुर्गादेवी पन्तको पनि को नियति। 3 वर्ष अघि नै आजकै दिन अर्थात् 10 साउन 2075 छोरी निर्मलालाई गुमाएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की दुर्गादेवी न्याय माग्दै हिँडेको पनि ठिक 3 वर्ष पुग्यो, तर अहिलेसम्म दोषीको पहिचान भएको छैन। गृह कार्य गर्छु भन्दै नजिकै रहेको साथीको घरमा गएको बेला बेपत्ता भएकी निर्मला 11 साउनको बिहान स्थानीय उखुबारीमा मृत अवस्थामा भेटेकी थिइन्। त्यसै बेलादेखि छोरीको न्यायका लागि गाउँदेखि नगर, नगरदेखि जिल्ला, जिल्लादेखि प्रदेश, प्रदेशदेखि सङ्घीय राजधानी धाएकी दुर्गादेवी न्यायको खोजी गर्न थालेको पनि 3 वर्ष बितिसक्यो, भन्छन्। अपराधी खोजिदिनुहोस् भन्दै राज्यसँग हारगुहार गर्दा गर्दै
आज 3 वर्ष भइसक्यो, खै कहिले पत्ता लाग्ने हो, अब त आशा नै मरिसक्यो। प्रधानमन्त्री देवबाको पुरानो आसनले जोगायो आशाको तेन्द्रो, न्याय पाउने नै आशा मरिसके कि निर्मला कि आमा दुर्गा देवीलाई अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाले उल्टाखाम स्थित घरमै पुगेर दिएको आसनको सम्झना अझै ताजा छ। 2075 सालको फागुनतिर प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा हुँदा उनलाई भेट्दै देउवाले भनेका थिए, निर्मलाको न्यायका लागि हामी सरकारलाई दबाब दिन्छौँ, यस्तो जघन्य अपराध गर्ने व्यक्तिलाई कुनै पनि हालतमा छोड्नु हुँदैन, हामी हत्यारा पत्ता लगाउनुपर्छ भन्ने पक्षमा उभिएका छौँ। निर्मला कि आमा दुर्गा देवी पन्त, सुँगेको नै मान्नुपर्छ, 3 वर्ष देउबा दबाब दिने ठाउँबाट न्याय दिने ठाउँमा पुगेका छन्। अझ दुर्गा देवी र देउबाको गृह जिल्ला पनि डोनेलधुरा नै हो। विगतमा न्यायका लागि सरकारलाई दबाब दिन्छौँ भन्ने व्यक्ति नै न्याय दिने ठाउँमा पुगेपछि आशा राख्नु स्वाभाविक पनि हो। अहिलेका प्रधानमन्त्रीज्यूले मलाई भेटेर नै निर्मला जसरी पनि न्याय दिलाएर छोड्नेछौँ भन्नुभयो, दुर्गा देवीले भनिन्, अहिले त उहाँ नै सरकारमा हुनुहुन्छ, त्यसैले पनि नयाँ सरकारले निर्मलालाई न्याय दिन्छ कि भन्ने आशा पलाएको छ। अब न्याय दिने कि नदिने कुरा उहाँकै हातमा रहेको छ। फेरि पनि मेरो एउटै माग छ, छोरीलाई न्याय चाहियो। आफ्नै गृह जिल्लाका देउबा प्रधानमन्त्री भएकाले न्याय पाउने झिनो आशा पलाए पनि नयाँ सरकार बनेपछि कुनै खालको आसन भने नपाइएको उनी बताउँछिन्। निर्मलाका बुवा यज्ञराज पन्त पनि न्याय पाउने आशामा मरिसकेको, तर अहिले आफ्नै ठाउँका देउबा प्रधानमन्त्री भएकाले उनीसँग झिनो आशा रहेको बताएका छन्। छोरीलाई न्याय माग्न थालेको आज 3 वर्ष बितिसक्यो, हामीले त आशा मारिसकेका छौँ, यज्ञराजले भने। तर अहिले देउबा प्रधानमन्त्री भएर नयाँ सरकार आएको छ, थोरै भए पनि उहाँसँग आशा छ कि निर्मलाले आवश्यक न्याय पाउँछिन्। प्रहरी भन्छन् पहिलो प्राथमिकता, तर पनि अलमल्ल। अन्तर्राष्ट्रिय समुदायको ध्यान तानेको निर्मला हत्या प्रकरण नेपाल प्रहरीको इतिहासमै सबैभन्दा धेरै प्राथमिकतामा परेको पहिलो घटना भएको अधिकारीहरूले बताएका छन्। तर पनि 3 वर्षसम्म घटनाको वास्तविकता बाहिर ल्याउन प्रहरी सफल हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपनिरीक्षक एसएसपी ओमप्रसाद उमाप्रसाद चतुर्वेदीका भनाइमा निर्मला प्रकरणको अनुसन्धान निरन्तर चलिरहेको छ। त्यसका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका डिएसपीको नेतृत्वको टोली 3 वर्षदेखि कञ्चनपुरमै छ भने प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयबाट समेत विशेष टोली अनुसन्धानमा संलग्न रहेका छन्। तर हालसम्म घटनाबारे सार्वजनिक गरिहाल्नुपर्ने ठोस प्रगति हासिल गर्न नसकेको प्रहरी उपनिरीक्षक चतुर्वेदीले बताएका छन्। कुनै पनि व्यक्तिलाई अपराधी ठहर गर्न सबुत प्रमाण आवश्यक पर्छ, चतुर्वेदीले अनलाइन खबरसँग भने। तर त्यो प्रमाणको मात्र हुँदैन, अहिले पनि हामी दसी प्रमाणको खोजीमा रहेका छौँ। डिएसपीको नेतृत्वमा सिआइबी प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टिम घटनाको अनुसन्धानमा निरन्तर लागि परेको छ, तर उनले अनुसन्धानबारे भएको प्रगतिबारे विस्तृतमा खुलाउन नमिल्ने बताएका छन्। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपनिरीक्षक एसएसपी बसन्त बहादुर कुँवर निर्मला हत्या प्रकरणलाई पहिलो प्राथमिकता राखेर अनुसन्धान भइरहेकाले दायरा साँगुर्याउँदै गएकाले चाँडै निष्कर्षमा पुग्ने बताएका छन्। दर्शकबिन, योसँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेका छौँ। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमाझबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।